पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायकको रूपमा हामी पल शाह आकाश श्रेष्ठलाई देख्न सक्छौँ भने नायिकाको रूपमा हामी पूजा शर्मालाई देख्न सक्छौँ। पछिल्लो समय पल शाह आकाश श्रेष्ठ त्यसै गरी पूजा शर्मालाई एकदमै धेरै फिल्महरूबाट अफर आइरहेको छ र पछिल्लो समय आकाश पल र पूजाले थुप्रै फिल्महरूमा साइन पनि गरिरहेका छन्। आकाश पल र पूजाको थुप्रै फिल्महरू रिलिज हुने क्रममा रहेको छ। आज हामी पल शाह आकाश श्रेष्ठ त्यसै गरी पूजा शर्माको कुन कुन फिल्म आउँदैछ, कुन कुन फिल्ममा फाइनल भए, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ पल शाहबाट। पछिल्लो समय पल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। दर्शकबिनहरूले पल शाहलाई एकदमै धेरै मन पराउनु भएको छ। पल शाहले नेपाली कथानक चलचित्र नाइन अभनु चारबाट डेब्यु गरेको हो भने नाइन अभनु चार रिलिज भएको चार वर्षभन्दा पनि बढी भइसकेको छ। आजको दिनसम्म आइपुग्दाखेरि पल शाहको ब्याक टु ब्याक पाँचवटा फिल्म रिलिज भइसकेको छ भने पाँचवटै फिल्म बक्स अफिस कलेक्सनमा हिट साबित भइसकेको छ। त्यसको कारणले गर्दाखेरि पनि पछिल्लो समयको एकदमै धेरै चर्चामा रहन सफल र एकदमै महँगो नायकको रूपमा हामी पल शाहलाई देख्न सक्छौँ। यो वर्ष पल शाहको नेपाली कथानक चलचित्र वीर विक्रम दुई रिलिज भएको थियो। वीर विक्रम दुईलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र वीर विक्रम दुई फिल्म बक्स अफिस कलेक्सनमा हिट साबित पनि भइसकेको छ। अब पल शाहको फागुन 23 गते महेश त्यो गीत गाउँछु दुई फिल्म रिलिज हुने क्रममा रहेको छ। पछिल्लो समय महेश त्यो गीत गाउँछु दुई फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको हालसम्म आइपुग्दाखेरि तिनवटा गीत सार्वजनिक भइसकेको छ भने तिनटै गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ र तिनटै गीत सुपरहिट साबित पनि भइसकेको छ। युट्युबमा एकदमै राम्रो रेकर्ड र एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न पनि सफल भइसकेको छ। पछिल्लो समय दर्शकबिनहरू महेश त्यो गीत गाउँछु दुई हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। यो वर्ष पल शाहको एउटा फिल्म रिलिज भइसकेको छ भने महेश त्यो गीत गाउँछु दुई फिल्म रिलिज हुन बाँकी रहेको छ। त्यसै गरी पल शाहको 2077 सालमा ब्याक टु ब्याक फिल्महरू आउने भएको छ। 2077 सालमा सबैभन्दा पहिला पल शाहको नेपाली कथानक चलचित्र हृदयभरी फिल्म रिलिज हुनुभएको छ। पछिल्लो समय हृदयभरी फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। हृदयभरी फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। त्यसै गरी पछिल्लो समय पल शाह नेपाली कथानक चलचित्र दुई नम्बरी फिल्ममा पनि फाइनल भइसकेका छन्। दुई नम्बरी फिल्म 2077 सालमै आउने भएको छ। दुई नम्बरी फिल्मलाई डाइरेक्सन गर्दैछन् दिवेन्द्र लामाले भने दुई नम्बरी फिल्मलाई निर्माण गर्दैछन् किरण नेपानेले। त्यसै गरी यस फिल्ममा हामीले मुख्य भूमिका दिन सक्छौँ पल शाह, दयाहाङ राई त्यसै गरी वर्षा राउतलाई। यो फिल्मको सुटिङ फागुन महिनादेखि सुरु हुने भएको छ भने यो फिल्म जनै पूर्णिमामा देशभर रिलिज हुने भएको छ। त्यसै गरी 2077 सालकै लागि पल शाहलाई नेपाली कथानक चलचित्र पर्खी बसे दुई फिल्मबाट पनि अफर आइरहेको छ। यदि पल शाहले पर्खी बसे दुई फिल्ममा अभिनय गरेमा पर्खी बसे दुई फिल्मको सुटिङ भने वैशाख महिनादेखि सुरु हुने भएको छ। यसरी 2077 सालको लागि पल शाहलाई ब्याक टु ब्याक थुप्रै फिल्महरूबाट अफर आइरहेको छ। 2077 सालमा पल शाहको ब्याक टु ब्याक थुप्रै फिल्महरू आउने देखिरहेको छ। हजुरहरूलाई पल शाह कस्तो लाग्छ? त्यसै गरी पल शाहको अब चाँडै नै आउन लागेको नेपाली कथानक चलचित्र महेश त्यो गीत गाउँछु दुई फिल्म हेर्नको लागि कति धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। त्यसै गरी चर्चा गरौँ अब आकाश श्रेष्ठ र पूजा शर्माको बारेमा। पछिल्लो समय चर्चा छ त आकाश श्रेष्ठ र पूजा शर्माको जोडीको। यो जोडीलाई पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको छ। यो जोडीको हालसम्म आइपुग्दाखेरि दुईवटा फिल्म रिलिज भइसकेको छ भने यो जोडीले हालसम्म आइपुग्दाखेरि चारवटा फिल्ममा अभिनय गरिसकेका छन् र दुईवटा फिल्म रिलिज हुनै बाँकी रहेको छ। यो जोडीले अभिनय गरेको पहिलो चलचित्र रहेको थियो राम कहानी। राम कहानी फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। राम कहानी फिल्म हेर्नुभएको दर्शकबिनहरूले
विशेष गरेर आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई एकदमै धेरै मन पर्नुभएको थियो। राम कहानी फिल्म रिलिज भएको ठिक एक वर्षको ग्यापपछि पोइपरु काले फिल्म रिलिज भएको थियो। पोइपरु काले फिल्मलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनुभएको थियो र पोइपरु काले फिल्मले बक्स अफिस कलेक्सनमा 51 दिन मनाउन पनि सफल भएको थियो र बक्स अफिस कलेक्सनमा हिट साबित भएको थियो। त्यसो कारणले गर्दाखेरि पनि पछिल्लो समय आकाश श्रेष्ठ र पूजा शर्माको जोडीको एकदमै धेरै चर्चा भइरहेको छ भने यो जोडीलाई ब्याक टु ब्याक फिल्महरूबाट अफर आइरहेको छ। यो जोडीले हालसम्म आइपुग्दाखेरि 4 फिल्ममा अभिनय गरिसकेका छन्। 2077 सालमा आकाश श्रेष्ठ र पूजा शर्माको ब्याक टु ब्याक फिल्महरू आउने भएको छ। 2077 सालमा सबैभन्दा पहिला आकाश श्रेष्ठ र पूजा शर्माको सम्हालिन्छ कलिमन फिल्म आउने भएको छ। लामो समयदेखि त सम्हालिन्छ कलिमन फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। सम्हालिन्छ कलिमन फिल्ममा हामीले आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई मुख्य भूमिका देख्न सक्छौँ भने सम्हालिन्छ कलिमन फिल्मलाई सुरसन थापाले डाइरेक्सन गरेको हो। नेपाली कथानक चलचित्र सम्हालिन्छ कलिमन फिल्म रिलिज भइसकेपछि पूजा शर्मा र आकाश श्रेष्ठको नेपाली कथानक चलचित्र सम्झना बिर्सना फिल्म रिलिज हुनुभएको छ। सम्झना बिर्सना फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने सम्झना बिर्सना फिल्ममा हामीले पूजा र आकाशको जोडीलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। त्यसै गरी नेपाली कथानक चलचित्र सम्झना बिर्सना फिल्म रिलिज भइसकेपछि आकाश श्रेष्ठ र पूजा शर्माको फेरि अर्को नयाँ नेपाली कथानक चलचित्र मन परेसी फिल्म आउने भएको छ। हालै मात्र आकाश श्रेष्ठ र पूजा शर्मा मन परेसी फिल्ममा फाइनल भएको हो भने यस फिल्मलाई डाइरेक्सन गर्दैछन् रूपेश तामाङले भने यो फिल्मलाई निर्माण गर्दैछन् दिनेश साईले। त्यसै गरी यो फिल्ममा हामीले पूजा र आकाशको जोडीलाई मुख्य भूमिका देख्न पाउनुभएका छ भने यो फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहनेछ भने यो फिल्मको सुटिङ अब चाँडै नै सुरु हुनुभएको छ र यो फिल्म 2077 सालको 30 देशभर रिलिज हुनुभएको छ। यसरी 2077 सालमा आकाश श्रेष्ठ र पूजा शर्माको ब्याक टु ब्याक फिल्महरू आउने भएको छ। त्यसै गरी पछिल्लो समय आकाश श्रेष्ठ र पूजा शर्मालाई नेपाली कथानक चलचित्र पर्खी बसे 2 फिल्मबाट पनि अफर आएको छ। यदि आकाश श्रेष्ठ र पूजा शर्माले पर्खी बसे 2 फिल्ममा अभिनय गर्न मानेमा 2070 सालमै पर्खी बसे 2 फिल्म पनि रिलिज हुनुभएको छ। पर्खी बसे 2 फिल्मको सुटिङ वैशाख महिनादेखि सुरु हुनुभएको छ। यसरी 2070 सालमा आकाश श्रेष्ठ र पूजा शर्माको जोडीले राज गर्ने देखिरहेको छ। त्यसै गरी पूजा शर्माको यही वर्ष नेपाली कथानक चलचित्र महेश तो गीत गाउँछु 2 फिल्म रिलिज हुनै बाँकी रहेको छ। महेश तो गीत गाउँछु 2 फिल्म फागुन 23 गते देशभर रिलिज हुँदैछ भने महेश तो गीत गाउँछु 2 फिल्मको हालसम्म आइपुग्दाखेरि 3 गीत सार्वजनिक भइसकेको छ। महेश तो गीत गाउँछु 2 फिल्ममा 5 गीत सङ्गीत रहेको छ भने अब 2 गीत सार्वजनिक हुने बाँकी रहेको छ। त्यसै गरी यो फिल्मको ट्रेलर पनि सार्वजनिक हुनै बाँकी रहेको छ। पछिल्लो समय महेश तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। महेश तो गीत गाउँछु 2 फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने महेश तो गीत गाउँछु 2 फिल्मले बम्पर कलेक्सन गर्ने देखिरहेको छ। महेश तो गीत गाउँछु 2 फिल्म फागुन 23 गते देशभर रिलिज हुने भएको छ। अब महेश तो गीत गाउँछु 2 फिल्म रिलिज हुनको लागि जम्मा 30-35 दिन मात्र बाँकी रहेको छ। यतिखेर नायिका पूजा शर्मा महेश तो गीत गाउँछु 2 फिल्मको प्रमोसनमा व्यस्त हामी देख्न सक्छौँ। महेश तो गीत गाउँछु 2 फिल्म रिलिज भइसकेपछि पूजा शर्मा नेपाली कथानक चलचित्र मन परेसी फिल्मको सुटिङमा व्यस्त हुने देखिरहेको छ। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायक पल शाह आकाश श्रेष्ठ त्यसै गरी नायिका पूजा शर्मा कस्तो लाग्छ? आकाश श्रेष्ठ र पल शाह त्यसै गरी पूजा शर्माको अब चाँडै नै आउन लागेको फिल्महरू हेर्नको लागि कति धेरै एक्साइटेड हुन्छ? तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।